नमस्कार दर्शकवृन्द, आर्थिक बहस ई 360 स्वागत छ। म सुशील खतिउडा। केही दिनदेखि अमेरिका इरानको तनाव, त्यस्तै अमेरिका र चीन बीचको व्यापार युद्ध लगायत विविध कारणले विश्वको अर्थतन्त्र खस्कदो अवस्थामा छ। यसको प्रभाव नेपालमा पनि निकै पर्ने देखिएको छ, जसका कारण विश्व बजारमा इन्धनको मूल्य बढेको छ। नेपालमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। सुरुमा यो रिपोर्ट हेरौँ। अहिलेको अवस्थामा मुलुकको राजनीतिक होस् वा आर्थिक, सबै क्षेत्रमा विभिन्न चुनौतीहरू खडा भएका छन्। मुलुकमा सुविधाजनक बहुमतको स्थिर सरकार बने पनि जनअपेक्षाअनुसारका कामहरू अगाडि बढेको देखिँदैन। आर्थिक पाटो हेर्ने हो भने निराशाजनक छ। व्यापार घाटा निरन्तर बढिरहेको छ। अझ पछिल्ला केही दिनदेखि सुरु भएको अमेरिका इरान तनावका कारण नेपालको अर्थतन्त्रमा पनि असर पुग्ने देखिन्छ। अमेरिका र इरानले एकअर्कालाई सैन्य आक्रमणको धम्की दिइरहँदा युद्धको असरबारे आङ्कलन गर्न थालिएको छ। यसले गर्दा विश्वकै अर्थतन्त्रमा प्रभाव पर्ने देखिन्छ। यदि दुई मुलुक बीच युद्ध भए नेपाल पनि अछुतो रहने छैन। खाडीमा जारी तनाव र सम्भाव्य युद्धले रेमिटेन्समा निर्भर नेपालको अर्थतन्त्रमा ठूलो धक्का लाग्नेछ। खाडी मुलुकहरू साउदी अरब, संयुक्त अरब इमिरेट्स, युएई, कतार, बहराइन, कुवेत र इराकमा रहेका नेपालीहरू प्रत्यक्ष रूपमा प्रभावित हुनेछन्। नेपालको अर्थतन्त्रको ठूलो हिस्सा नै ती मुलुकमा काम गर्ने नेपालीहरूले पठाउने रेमिटेन्समा निर्भर छ। एकातर्फ अमेरिका र इरान बीचको तनाव र अर्कोतर्फ अमेरिका चीन बीचको व्यापार युद्ध, जसका कारण सुनको भाउ पनि आकाशिएको छ। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड नै बनाएको छ। विश्व बजारमा सुनको माग बढ्न सक्ने सम्भावनासँगै मूल्य अझै बढ्ने आङ्कलन गरिन्छ। यसैकारण विश्वभरका लगानीकर्ता सुनप्रति आकर्षित बन्न थालेका छन्। इरान र अमेरिका द्वन्द्वका कारण कच्चा तेलको मूल्य पनि वृद्धि भएको छ। एसियाली कारोबारको मध्यमा ब्रेन्ट क्रूड भनिने अन्तर्राष्ट्रिय मापदण्डको तेलको मूल्यमा वृद्धि भएको छ, जसको असर नेपालमा पनि पर्ने निश्चित छ। यता यसको असर पुँजी बजारमा पनि पर्ने देखिन्छ। एक त पुँजी बजार वृद्धि हुन सकेको छैन। अझ केही अघि अर्थमन्त्री डाक्टर युवराज खतिउडाले सेयर बजार अनुत्पादक क्षेत्र भएको अभिव्यक्ति र सेयर लगानीकर्ताप्रति देखाएको व्यवहारले वर्तमान सरकार पनि सेयर बजारबारे सकारात्मक नभएको पाइन्छ। यस्ता अभिव्यक्तिहरूले बजारमा उतार चढाव हुन नसक्दा लगानीकर्ताको मनोबलमा पनि असर पुग्ने गरेको छ। यस्तो अवस्थामा नेपालका आर्थिक प्राथमिकताहरू के हुनुपर्छ प्रश्न उब्जिन्छ। दर्शकवृन्द, यसरी अमेरिका र इरान बीचको जुन तनाव, त्यस्तै व्यापार युद्ध लगायतका विविध कारणले विश्वको अर्थतन्त्रमा असर परिरहेको छ। त्यसमा नेपाल पनि अछुतो छैन र नेपालको पछिल्लो अवस्था हेर्ने हो भने पुँजी बजारको अवस्था पनि त्यस्तै छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सेयर बजारलाई जुवा घरको संज्ञा दिएका थिए, जसका कारण उनको आलोचना भएको थियो। त्यस्तै तर्क वितर्कहरू पनि उब्जिएका थिए, जसपछि लगानीकर्ताहरू त्यसप्रति आकर्षित हुन सकेका थिएनन्। र वर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिउडाले पनि सेयर बजार अनुत्पादक क्षेत्र हो भन्ने अभिव्यक्ति दिएका थिए, जसका कारण अहिले पनि लगानीकर्ताहरू खासै आकर्षित हुन सकेका छैनन्। नेपालको सेयर बजारको अहिलेको वर्तमान अवस्था के छ र अबको यसको भविष्य कस्तो रहेको छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल सेयर बजार लगानीकर्ताकी अध्यक्ष राधा पोखरेल, त्यस्तै सेयर विश्लेषक हुनुहुन्छ रुकमाङ्गत काफले। उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ एभेन्युज आर्थिक बहसमा। जस्तै नेपालको अहिलेको सेयर बजारको अवस्था के रहेको छ, म रुकमाङ्गतजीसँगै सुरुवात गरेँ। अब हुन त सबैलाई जानकारी नै भएको कुरा तपाईँले नै भर्खर भनिहाल्नुभयो। विगतमा विभिन्न कोणबाट विभिन्न विश्लेषणहरू आउँदा बजारप्रतिको धारणाहरू सार्वजनिकमा बजारलाई असर गरेको अवश्य नै हो। र यो के भने ठाउँमा बस्ने र निर्णायक जुन निकाय छ, रेगुलेटर छ, सरोकारवाला संस्थाहरूबाट यस्ता प्रकारका कुराहरू आउँदाखेरिमा बजारलाई असर गर्ने त भए नै, तर हामी विगत दुई वर्षदेखिको बजारको एउटा बजारलाई हेर्ने हो भने पनि बजार बियर स्ट्रेनमा थियो। हामीले बुझ्न के पर्छ भने बजार आफैमा एउटा प्रिन्सिपलमा हिँड्ने बजार हो। बजारमा हामी भन्छौँ कतिपय हल्ला हुन्छन्, कतिपय यसमाथि तर्क हुन्छन्, कति वितर्क हुन्छन्, ती कुराहरूभन्दा पनि ठोस के हो त,
के हो तथ्य कुरा के हो बजारलाई असर पार्ने फ्याक्टरहरू के हुन् त्यसका मा कतिको रिसर्च भएको छ ती कुराहरूले बजारलाई साँच्चै कतिको असर पारिरहेको छ र बजारका स्टेक होल्डरहरू अझ भनौँ लगानीकर्ताहरू ती कुराहरूसित कतिको संयमित हुनुहुन्छ ती कुराहरूलाई अध्ययन गर्नको लागि भन्ने कुराको हामीले विश्लेषण गर्न पर्छ। जसरी बहुमतको सरकार आइसकेपछि स्थिर सरकार आइसकेपछि सेयर बजार पनि बढ्ने जुन अपेक्षा गरिएको थियो जुन आकलन गरिएको थियो तर त्यो अनुसार हुन सकेन। जुन स्थिर सरकार त आयो तर त्यसको ठिक विपरीत उल्टो भयो नि। यसलाई यसरी विश्लेषण पनि नगरौँ कि दुई तिहाईको सरकार आउँदैमा हाम्रो पुँजी बजार बढ्नै पर्छ भन्ने धारणा भइहाल्छ भन्ने होइन। यो पुँजी बजार भनेको एउटा इकोनोमिकको इन्डिकेटर हो, नेपालको समग्र आर्थिक अवस्था कस्तो छ भन्ने कुरा पनि एउटा भनौँ न सेयर बजारलाई आर्थिक दृष्टिकोणले हेर्दा एना हो नै भनिन्छ। दुई तिहाईको सरकारले बजारलाई बिगारेको पक्कै पनि होइन। के हो त भन्दा बजार सुधारिने जुन टाइम हुन्छ जुन मुख्य कुराहरूको डेभलपमेन्ट हुनपर्ने हुन्छ नीति निर्माण गर्ने पक्षहरूबाट त्यसका यी बजारसित सम्बन्धित पूर्वाधारका विकासका कुराहरू आउँछन् ती पुरानै सरकारदेखि नै अस्थिर भइरहेको अवस्था हो र यसमा झन् यो दुई तिहाईको सरकार आएपछि अघि तपाईँले भने जस्तै अर्थमन्त्रीका केही अभिव्यक्तिहरू आइसकेपछि यो बजार अलिकति बेरिस मुडमा पक्कै पनि गएको होइन। तर दुई तिहाईको सरकार आउँदै गर्दा अब चाहिँ त बजार अलिकति पोजिटिभ भइरहेछ नि त। यसलाई कसरी हेर्ने भनेको मतलब हामी एक वर्ष अगाडि दुई वर्ष अगाडिको विश्लेषण हेरेर यो दुई तिहाईको सरकारले केही गर्न सकेन भनेर हेर्नुभन्दा पनि अब हाम्रो मार्केटमा कतिको विकास भइरहेछ हाम्रो मार्केट कतातिर गइरहेछ के कारणले गइरहेछ के बजार यो बिचको वर्षहरूमा झन् परिपक्व भएको हो कि लगानीकर्ताहरू बढी शिक्षित भएका हुन् कि नीति निर्माण गर्ने तबकाबाट राम्रो रेस्पोन्स मिलेको हो कि भन्ने कुरालाई पनि पक्कै ख्याल गर्नुपर्ने। वर्तमान अवस्थामा सेयर बजारमा लगानीकर्ताहरू आकर्षित पनि त्यति धेरै हुन सकेका छैनन्, यसको मुख्य कारण चाहिँ के हुनसक्छ? होइन यस्तो छ, यसलाई हामीले सतहमा र बजारमा आएको हल्लाको भरमा हामीले विश्लेषण नगरौँ। के छ भने नेपाल जुन छ एफएटिएफ भन्छ फाइनेन्सियल एक्सन टास्क फोर्सको मेम्बर नभएको जुन अर्थतन्त्र छ त्यसलाई चाहिँ एपिजी एसिया पेसिफिक ग्रुप भन्नेले हामीहरू जस्तो डेभलपिङ कन्ट्रीहरूको इकोनोमीलाई अध्ययन गर्ने गर्छ होइन। र प्रत्येक उसले के गर्छ भने हाम्रो नेसनल इभ्यालुएसन गर्दाखेरिमा अब 2020 उसले नेसनल इभ्यालुएसन गरेर हामीलाई कुन ग्रेडमा राख्ने हामीलाई कुन श्रेणी दिने नेपालको इकोनोमीलाई ताकि इन्टरनेसनल मार्केटमै हाम्रो इकोनोमीको रेस्पोन्स कस्तो हुने भन्ने कुरा निर्धारण गर्थ्यो। र धेरै के छ भने मुख्यतया ठुला लगानीकर्ता भनौँ अझ अथवा अलि बुझेको लगानीकर्ता अझ नेपालमा को कन्टेक्स्टमा भन्दा त माडबारी जुन समुदायको ठुलो लगानी छ नेपालको कन्टेक्स्टमा नेपालको पुँजी बजारमा त्यो लगानीकर्ताहरू यही इपिजीले जुन गर्दैछ त्यो एसियन पेसिफिक ग्रुपले जुन इभ्यालुएसन गर्दैछ हाम्रो त्यसमा कस्तो नतिजा आउला कति ग्रेडमा बस्ला भन्ने कुराको एउटा दोधार थियो। अहिले के छ भने नेपाल राष्ट्र ब्याङ्कको एउटा सही नेतृत्व भनौँ अथवा नेपाल राष्ट्र ब्याङ्कले को नीतिले गरेर ब्याङ्कमा ब्याङ्क वित्तीय संस्थामा सुशासनको वृद्धि भएको छ त्यो कारणहरूले गरेर उसले गर्ने हाम्रो इभ्यालुएसनमा पनि केही पोजिटिभ आउला भन्ने हाम्रो परिकल्पना छ। मैले अब केही छिन् राधाजीलाई सोध्न चाहेँ, जस्तै उहाँले भनिरहँदाखेरि सेयर बजारमा लगानीकर्ताहरू प्रवेश गर्दाखेरि सम्पूर्ण कुराहरू नबुझिकन लगानी गर्ने त्यस पछाडि त्यसको प्रतिफल नआउने जस्तो कुरा पनि रह्यो र यसरी तपाईँ एउटा लगानीकर्ता भएर हेर्दाखेरि अहिलेको स्थितिमा नेपालको सेयर बजारलाई कसरी हेर्न सक्नुहुन्छ, कसरी तपाईँले यसलाई बुझ्नु भएको छ? अब उहाँ सरले भने जस्तै त्यो अलिकति नबुझे हामी अरूको पछि लागेर कुद्ने जमात त हामी छँदैछौँ होइन। तर पनि जुन चार वर्षदेखिको हेरौँ हामीले, दुई वर्षको मात्रै कुरा नगरौँ, चार वर्षदेखि क्रमिक रूपमा सेयर बजार त घटि नै रहेको हो होइन। होला त्यो टाइममा अब त्यो जुन बेलामा पुग्नुपर्ने थियो त्योभन्दा बेसी हाई नै पुग्यो होला होइन। तर चार वर्षको बिचमा त मार्केटमा हामीले धेरै नै लस खाएको छौँ होइन। अब बुझेर भनौँ अन्जानमा भनौँ नबुझेर भनौँ होइन, यसमा लगानी गर्ने त धेरैजना नै हुनुहुन्छ होइन। तर अहिलेको सन्दर्भमा भन्नुपर्दा चाहिँ बजार धेरै राम्रो भइसक्यो भनौँ न, परिपक्व भइसकेको छ। तर पनि यो अवस्थामा हामी लगानीकर्ताहरू यति त्रसित छौँ नि, जस्तो सानातिना कुराले पनि त्रसित छौँ कि, त्यसले गर्दाखेरि चाहिँ बजारमा लगानीकर्ताहरू डराएको अवस्था छ। र अहिलेको बजार, अहिले रिसेन्टको अवस्थाको बजारलाई चाहिँ म राम्रो नै मान्छु, भनेपछि परिपक्व हुँदैछ, भनेपछि अब परिपक्व हुँदै जाँदैछ, लगानीकर्ताहरू बजारप्रति विश्वासित हुँदैछन्। अब के त बढ्छ बजार?
बजार बढ्छ घट्छ भनेर त कसैले पनि भन्न सक्दैन होइन. त्यसमा सबै कुराले अब जस्तो देशको आर्थिक स्थिति कस्तो छ होइन, अब उहाँले भने जस्तै कसको सरकार छ, हरेक कुराले यो सेयर बजार भनेको चाहिँ जस्तो अब यो सेयर बजार भने चाहिँ अर्थतन्त्रको एउटा ऐना मानिन्छ होइन. यसलाई चाहिँ जस्तो विदेशीबाट पनि हाम्रो यहाँ नेपालमा लगानी गर्न आउँछन् भने त कस्तो छ त यहाँको आधार सूचक हेर्ने त यन्त्र भनेकै सेयर बजार भयो होइन. त्यसले गर्दाखेरि अहिलेको बजार त्यस्तो अब नराम्रो त भन्न सकिँदैन होइन, राम्रो भन्न सकिन्छ. तर पनि जुन विगतमा मलाई चाहिँ एकदमै दुःख लाग्ने कुरा मैले यहाँबाट के भन्न चाहन्छु भने जस्तो सामान्य प्रधानमन्त्रीज्यूले चुनावी क्रममा पूर्वमा गएर भाषणमा के भनिदिनु भयो भने सेयर बजारमा जो लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ बजारमा एकदम निर्धक्क साथ आउनुहोस्, लगानी गर्नुहोस्, किनभने हाम्रो सरकार आएपछि चाहिँ यो सेयर बजार एकदम नराम्रो हुन्छ भनेर भनिएको छ, यसलाई चाहिँ हामी एकदमै राम्रो गर्छौँ है भनेपछि आजको दिनसम्म यो अवस्थामा बजार आउँदा के उहाँ चुप्पो लाएर बस्न मिल्छ? मिल्दैन थियो नि. लगानीकर्ताले केही चाहेको थिएनन्. जस्तो अर्थमन्त्रीले एउटा समिति बनाइदिनु भएको थियो, त्यो समितिको सदस्य म पनि थिएँ, र 58 हामीले लगानीकर्ताहरूको समस्याहरू त्यसमा लगेर राखेको पनि छौँ, त्यो कार्यान्वयन हुने क्रममा पनि छ होइन. तर पनि अहिले लगानीकर्ताहरूले अहिलेभन्दा पनि अलिकति अहिले त अब बजार सुधार हुँदै आएको छ होइन. त्यसो हो भने तपाईँहरू विश्वस्त हुँदै जानुभएको हो भने बजार चाहिँ किन बढ्न सकेको छैन, किन लगानीकर्ताहरू चाहिँ बजारमा लगानी गर्न चाहिँ पछि परिरहेको छ? विश्वस्त भनेर मैले एकदम विश्वस्त भने बजार परिपक्व हुँदैछ तर विश्वस्त हुन सकेको छैनन् क्या लगानीकर्ता. जस्तो भने नि मैले भने प्रधानमन्त्रीज्यूको यति सम्बोधनको आशा मात्रै थियो क्या उहाँहरूलाई, किनकि बजार यो अवस्थामा पुगिसक्दा पनि उहाँले चाहिँ तपाईँहरू नआतिनुहोस् है हामीले बजारको लागि यो गर्दैछौँ भनेर त्यति बोलिदिएको भए मात्रै पनि पुग्ने थियो. मैले आफैले गएर उहाँलाई यति लामो एउटा भनौँ न बुझाएकै थिएँ कि यस्तो यस्तो छ है बजारमा, ल हजुरले चाहिँ यो बोलिदिनु पऱ्यो भनेर मैले प्रधानमन्त्रीजीलाई स्वयंले भेटेर एउटा विज्ञप्ति पनि बुझाएको थिएँ. तर त्यही पनि उहाँ मुख दर्शक भएर बस्नु भएको छ. यसमा चाहिँ एकदमै लगानीकर्ता सम्पूर्ण लगानीकर्ता 20 लाख लगानीकर्ताको म प्रतिनिधित्व गरेर जसरी यहाँ आइरहेको छु नि त्यसले गर्दा म के भन्छु भने लगानीकर्ता एकदम पेनिक हुँदा पनि उहाँबाट सम्बोधनको आशा चाहिँ भएन. अब मैले फेरि एकछिन रूपमाङ्गतजीसँग गएँ. जस्तै अहिलेको जुन पछिल्लो अवस्था रहेको छ सेयर बजार, जुन पछिल्लो अहिलेको हप्तामा हेर्ने हो भने केही अङ्कले वृद्धि भएको छ, जुन 4-5 महिनाको भन्दा धेरै भएको छ. यो हुनुको कारण के हो, के कारणले गर्दाखेरि यो बढ्यो, यो बढ्न घट्नलाई बढेको हो अथवा यो फेरि बढेर जान्छ, यसमा के रहेको छ? ठिकै, अघि मैले त्यही कुरा कन्टिन्यू गर्दै थिएँ. मैले के भने सतहमा आएको भिडमा भएको हल्लालाई आधार मानेर बजार घट्ने बढ्ने हामीले त्यसलाई मापक नबनाऊ, कि यसमा सूक्ष्म कुरा त्यही छ. मैले अघि नै भनिहालेँ एसिया पेसिफिक ग्रुपले हामीलाई जुन मूल्याङ्कन गर्छ जस्तो पोजिटिभ गर्दैछ त्यसले त्यो कारणले हामी कहाँ के छ भने अब लगानीकर्ताको मनोबल उच्च वृद्धि भएको अवस्था पक्कै पनि हो होइन. र अहिले हामीले सतहमा हेर्दा बजारमा के छ भने अर्थमन्त्रीको कार्यकाल सकियो, यो अर्थमन्त्री बजार विरोधी अर्थमन्त्री रिप्लेस हुने हो कि भन्ने आशमा बढेको भन्ने भ्रम पनि कतिपय बजारको सतहमा देखिन्छ. त्यो मात्रै ठुलो कुरो, त्यो मात्रै एउटा थिम कुरो त्यो पनि होइन, त्यो एउटा कारक बन्न सक्छ, केही समयलाई मार्केट मेनिपुलेट बन्ने मेनिपुलेट गर्ने सब्जेक्ट त्यो बन्न सक्छ, तर त्यो पनि होइन. हामीले दीर्घकालीन विकास को लागि हेरिरहेको छौँ, बजार कसरी लङ टर्म हाम्रो बजारलाई डेभलप गर्न सकिन्छ अथवा बजार कसरी पर्फेक्ट हुनसक्छ, कसरी म्याच्योर हुनसक्छ बजार भन्ने कुराहरूमा आधार मानेर हामी लगानी गर्छौँ भने यसमा विश्लेषण गर्नपर्ने, यसमा रिसर्च गर्नपर्ने, यसमा संयमित हुनपर्ने धेरै कुराहरू छन् होइन. ती पाटाहरूको अध्ययन हामी कहाँ आजसम्म भएकै देखिँदैन होइन. ती कुराहरू अहिले त कस्तो छ भने विगतमा जस्तो हल्लाको भरमा अथवा कुनै ठुलो लगानीकर्ताहरू भनौँ उहाँहरूले मेनिपुलेट गर्ने अथवा एउटा सूचनाको आधारमा मार्केट मेनिपुलेट हुने अवस्था पनि धेरै हदसम्म कम भइसकेको छ होइन. किनभने बजार आफैमा परिपक्व साना लगानीकर्तादेखि लिएर ठुला लगानीकर्ताहरू उहाँले भने जस्तो धेरै अनुभवी भइसक्नु भयो, विश्लेषण गरेर आफ्नो होइन आफ्नो पर्सनल मनीलाई पनि आफ्नो पुँजीलाई पनि कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने कुराको धेरै जसो थाहा भइसकेको कारणले बजार के हो भने अहिले तपाईँको 31 डिसेम्बर यो लास्ट इयरको भनौँ 2019 अन्तिमबाट बढ्न सुरु गरेको मार्केट यसमा एकदम
अनएक्सपेक्टेड ग्रोथ पनि छैन र हामीले के भने विगतमा उहाँले अघि भने जस्तै अनएक्सपेक्टेड ग्रोथ त्यतिखेर बढ्नै नपर्ने बजार बढेको हो कि भन्ने कतिपय हामीलाई लाग्थ्यो त्यो छैन अलिकति म्याच्योर भएर बजार बढ्ने घट्ने जुन छ यसले चाहिँ दीर्घकालीन बजारलाई दिगो रूपमा माथि लैजान्छ भन्ने अपेक्षा चाहिँ पक्कै डेभलप भएको छ। यसको लागि समग्र इन्डिकेटर हो अहिलेको अवस्थामा समग्र नियामक निकायले नेपाल राष्ट्र ब्याङ्कले सरकारले अथवा गर्नपर्ने कुराहरू हामी पुँजी बजार लगानीकर्ता भनौँ न लगानीकर्ताहरूले गरेको आन्दोलनका रिजल्टहरू पनि होलान् यी कारणले बजार पोजिटिभ वेमा हिँड्दैछ र अब हामीलाई मलाई व्यक्तिगत रूपमा के लाग्छ भने बजार अब बिस्तारै यसले माथिल्लो भनौँ न बुलिस ट्रेन समात्ने हो जसरी बजार त बढ्दैछ तर कारोबार रकममा भने पनि उल्लेख्य वृद्धि पनि हुन सकेको छैन नि यो हुनुको मुख्य कारण चाहिँ के हो यसमा के बुझ्नुपर्छ भने पक्कै पनि हामीले कारोबार रकम भोल्युम यसको एनालाइसिस त बजारमा गर्नै पर्छ होइन र अनएक्सपेक्टेड अहिले के छ भने हेर्नु बजारमा सम्पत्ति शुद्धिकरणको जुन कुरा छ ती कुराहरूले पनि कतिपय पुँजीहरू बजारमा आउन सकेका छैनन् कतिपय लिगल वेबाट नआएको अवस्था हुनसक्छ होइन कतिपय इनसाइड ट्रेड भएको हुनसक्छ यो र हामी कहाँ 50 करोडभन्दा माथिको जुन ट्रान्जेक्सन छ त्यसलाई स्थिरै मान्नुपर्छ अहिलेको अवस्थामा यस्तो अवस्थामा पनि जुन गभर्मेन्ट नेपाल राष्ट्र ब्याङ्कले अहिलेको जुन स्थितिमा हाम्रो पुँजीलाई हेरिरहेछ ब्याङ्क वित्तीय संस्थामा जुन कुराहरू छ हाम्रो सम्पत्ति शुद्धिकरणको होइन हाम्रो इन्कमको कुराहरूको देखाउने कुराहरू यति समस्याहरू हुँदाहुँदै पनि बजारमा मोर देन 50 करोड्सको डेली ट्रान्जेक्सन हुनु भनेको बजार चाहिँ लाई हामीले यसलाई चाहिँ पोजिटिभ रूपमै लिनुपर्छ। जसरी तपाईँले यो शुद्धिकरणको कुरा गरिरहँदाखेरि जुन दलाल कार्यालयहरू छन् त्यसको पारदर्शिता अलि नभएको जस्तो पनि कहीँ कतै सुन्ने गरिन्छ यस विषयमा पनि प्रश्न पारिदिनुहोस्। यसमा के छ भने यहाँ बसेर हामीले बोल्नु त त्यति सान्दर्भिक नहोला होइन रेगुलेटर छ नेपाल राष्ट्र ब्याङ्क छ धितोपत्र बोर्ड छ होइन सरकार स्वयं पनि छ अघि मैले भने जस्तै हाम्रो इन्टरनेसनल्ली हाम्रो स्ट्यान्डर्ड कहाँ हुने त होइन हाम्रो जुन ब्ल्याक मनी छ त्यसलाई व्हाइट बनाउने विषयमा यो बजार कत्तिको युजफुल भइरहेछ त्यो कसरी उपयोग गरिरहेछ बजारलाई भन्ने कुराहरू सम्बन्धित निकायले भन्ला उहाँहरूलाई सोध्नु होला तर कतिपय चाहिँ अझै पनि सदस्यहरू भनौँ न ब्रोकर कम्पनीहरूमा ब्याङ्किङ प्रणालीबाट मात्रै कारोबार भएको पूर्ण रूपमा छैन होइन कतिपय कुराहरू हुन त यो ट्रान्सपरेन्ट यतिको ट्रान्सपरेन्ट मार्केट हामी कहाँ छैन अरू सेक्टर हेर्ने हो भने अरू सेक्टर जुन भनौँ न अरू प्रडक्टका सेक्टर हेर्ने हो भने बढी नै ट्रान्सपरेन्ट हामीले होइन ट्याक्स छल्न पाउँदैनौँ ट्रान्जेक्सन कति भयो इमिडिएट थाहा पाउँछौँ भोल्युम कति भयो कहाँ थाहा पाउँछौँ फन्ड त्यो त्यहाँ लगानी भएको फन्ड कहाँबाट आयो भन्ने कुरा छानबिन गर्न एकदम सहज छ होइन त्यसमा पनि हामीले त्यसरी नेगेटिभ रूपमा पनि नलिउँ र अझै मैले भन्न खोजेँ के भने यी कुराहरूलाई पनि अलिकति खुकुलो बनाइदिने हो भने बजारको दीर्घकालीन विकास हुन्छ कि भन्ने चाहिँ हाम्रो आश पनि फेरि त्यो ब्याङ्कमा जाँदा नै 3-4 चोटि त काउन्ट भइसकेको हुन्छ होइन त कालोधन भन्ने त हुँदै हुँदैन नि जसरी मैले एकछिन राधाजीसँग गएँ जसरी अहिले जुन कालोधनको कुरा भयो यसमा पारदर्शिता छ या छैन त्यो आफ्नो ठाउँमा रहेको छ त्यस्तै अहिले जुन अनलाइन प्रणाली आइसकेको छ जसपछि सेयर लगानीकर्ताहरूले जुन अहिले डाइरेक्ट प्रत्यक्ष रूपमा जुन विक्रेता र क्रेता बिच जुन सम्पर्क हुन्छ त्यस पछाडि चाहिँ कस्तो रहेको छ अहिलेको अवस्था पहिलाभन्दा त धेरै राम्रो छँदैछ होइन हामीले त किनभनेदेखि काठमाडौँलाई मात्रै भन्दा पनि दार्चुला ताप्लेजुङ सबैतिरबाट कारोबार गर्न पाओस् भनेर नै अनलाइनमा गरेको होइन किनभने काठमाडौँको त हात हातमा मोबाइल छ जतिखेर पनि गर्न सकिहालिन्छ ब्रोकर कार्यालयमै जानु पनि परेन होइन हाम्रो मेन उद्देश्य भनेको त अनलाइनलाई हामीले ल्याउन खोजेको दार्चुलादेखि ताप्लेजुङसम्म हरेक भनौँ न सहरभरि नै भनौँ संसार जस्तो काठमाडौँ यो नेपालभरिबाटै जहाँबाट पनि किन्न सकियोस् भनेर हामीले गरेको थियौँ होइन त्यो पहिला त अलिकति राम्रो थिएन भनौँ न लगानीकर्ता त्यति सन्तुष्ट थिएनन् तर अहिलेको सन्दर्भमा किनकि मलाई त्यतिखेर चाहिँ दिनको जस्तो 2-3 कल आइरह हुन्थ्यो अनलाइनमा यस्तो प्रब्लम भयो यस्तो भयो भनेर होइन अनि अहिले चाहिँ अहिले रिसेन्ट चाहिँ त्यति धेरै प्रब्लम छैन र अहिलेको अहिले चाहिँ के छ भनेदेखि लगानीकर्ताहरू अनलाइनप्रति त्यति धेरै विश्वास नभए जस्तो त्यस्तो होइन त्यो त बजारले गर्दा हो किनकि बजार जति बेसी ट्रेड भयो होइन जति कारोबार भयो त्यति नै अनलाइनको हुने भयो जस्तो अब बजार आफ्नो जति लस भइरहेको हुन्छ आफ्नो भएको पैसा पनि मार्केटमा त्यो निकाल्न सक्ने अवस्था छैन भने त घाटा खाएर कसले बेच्छ होइन त्यसले गर्दा पनि अनलाइन नचलेको हो। मैले अब रूपमाङ्गतजीसँग फेरि सोध्न चाहेँ जसरी यो अनलाइन आइसकेपछि बजार जुन अपेक्षाकृत रूपमा बढ्नुपर्ने थियो होइन
जसरी प्रविधिसँगै अगाडि बढ्नुपर्ने थियो त्यो चाहिँ किन हुन सकेन त यसमा चाहिँ एकदम एकदम अघि नै देखि हजुरले त्यही कुरा फोकस गरिरहनु भएको छ कि यत्र इन्फ्रास्ट्रक्चरहरू डेभलप भइसके बजारमा अनलाइन प्रणाली आयो होइन अब ब्याङ्कलाई ब्रोकर दिनेदेखि लिएर कि यही ब्रोकरको सङ्ख्या बढाउने कि भन्ने बहसहरू पनि चलिरहेको छ यसले पनि बजार विकास हुन सकेन भन्ने बजार विकास हुन सकेन भन्दा नि बढ्न सकेन भन्ने जुन तपाईँको क्वेसन छ यसलाई कसरी लिउँ भने पक्कै पनि म्यामले भने जस्तो यसले सहज नबनाएको भन्ने पक्कै पनि होइन कुनै पनि देशमा कुनै पनि तपाईँले विगतमा हेर्नुभयो इन्टरनेसनल मार्केटमा हेर्नुभयो भने एकैचोटि सम्पूर्ण कुरा सम्पूर्ण इन्फ्रास्ट्रक्चर डेभलप भएर तँलाई एकदम तयारी अवस्थामा मार्केट आउने नै होइन होइन यो त क्रमशः विकास हुँदै जाने चिज हो अनलाइनले पक्कै पनि धेरै लगानीकर्ताहरू हामीहरू र बजारमा अझ काठमाडौँ उपत्यका बाहेकको हाम्रो आउट अफ भ्यालीमा पनि यसको एक्सेस पुगेको अवश्य नै छ र यसले गर्दा बजारलाई सकारात्मक असर त पारेकै छैन पारेकै छ हामीले त्यसलाई विगतलाई यही हुँदा पनि बढेन नभनौँ कि घटिरहेको बजारमा ब्रेक लाउने काम चाहिँ यसले गरेकै हो नि 1100 इन्डेक्स किन तल झरेन त यो कुरालाई हेरौँ न अब 1100 हाम्रो डबल बटन बनाइसकेको छ टेक्निकली हामीले हेर्दा पनि बजारमा 1100 वरिपरिमा डबल बटन बनाइसकेको छ बजार दुईचोटि त्यहाँ गइसकेर पनि त्यहाँभन्दा तल नजानुको अर्थ के हामीले बुझ्छौँ भने टेक्निकली पनि बजार अब माथि जाँदैछ भन्ने हाम्रो इन्डिकेसन हो यी कुराहरूले गरेर एकैचोटि बजारमा बजारका स्टेकहोल्डरहरू एक्साइटेड भएर बजार एकदम इन्डेक्स मात्रै माथि प्राइसहरू माथि जानुभन्दा अघि नै भने जस्तो बजार पर्फेक्ट भएको हो लगानीकर्ताको मनोबल बढेको हो उहाँहरूले बढी एनालाइसिस गरेर आफ्नो पर्सनल म्यानेजमेन्टको टेक्निकहरू युज गरेको भएर बजार बिस्तारै डेभलपमेन्ट भएको हो भन्ने कुरालाई चाहिँ फोकस जसरी नेपालको राजधानी बाहिरका लगानीकर्ताको लगानी योग्य रकम परिचालन गर्न अहिले पनि निकै सङ्घर्ष गर्नु परेको छ अनलाइन प्रणाली त आयो तर पनि निकै सङ्घर्षरत अवस्थामा नै छन् यो चाहिँ के कारणले गर्दाखेरि यस्तो भयो त उनीहरूसँग सहज पहुँच पुग्न सकेन कि होइन होइन त्यो त कुनै पनि ठाउँमा रिमोट एरियामा पक्कै पनि केही अप्ठ्यारोहरू होलान् र सेयर बजार होइन हाम्रो क्यापिटल मार्केटको पहुँच साँच्चै नै भने जस्तो आसाम पुऱ्याइदेऊ डडेलधुरा पुऱ्याइदेऊ भनेर एकैचोटि सम्भव हुने कुरा पनि होइन र लगानीकर्ता हाम्रो मुख्य उद्देश्य के हुनु पऱ्यो भने त्यहाँका लगानीकर्ताहरूलाई पनि यो बजार के हो यो बजारमा लगानी गर्दा हुने बेनिफिटहरूको बारेमा अलिकति शिक्षित जागरुक गराउनु पर्यो त्यहाँ जानु पर्यो क्यापिटल मार्केट सम्बन्धी एजुकेसनहरू दिनु पर्यो उहाँहरूको जस्तो सङ्घ संस्थाहरूले त्यहाँ गएर ती इन्भेस्टरलाई बजारप्रति कसरी आकर्षित गर्न सकिन्छ भन्ने कुराहरू ल्याउनु पर्यो होइन ताकि भनौँ न अहिले त हामीले विगतमा भन्दा ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरू गाउँ गाउँमा पुगिरहेको छ एकचोटि उहाँहरूले बजारमा इन्ट्री गर्नको लागि त केही न केही अप्ठ्यारो त पर्ला सम्बन्धी ठाउँमा आउनुपर्छ होइन किनभने दुई नम्बर प्रदेश राजधानी हो होइन जनकपुर त्यहाँ अहिलेसम्म ब्रोकर थिएन किनकि मैले भदौ 15 गते त्यहाँ गएर मुख्यमन्त्री राखेर रा प्रोग्राम गरेँ अनि त्यहाँ के छ भने लगानीकर्ता यति धेरै हुनुहुन्छ तर ब्रोकर छैन कसरी कारोबार गर्ने त त्यसपछि मैले मुख्यमन्त्रीकै पहलमा ब्रोकर लगेर चैत 14 गते उद्घाटन गरियो र अहिले हेर्नुहोस् लगानीकर्ताहरू कति खुसी छन् भने त्यसै गरी दाङमा पुग्यो नेपालगञ्ज पुग्यो भने हाम्रै पहलमा लगानीकर्ता जस्तो सँगै पहलमा जसरी अब नयाँ बजारमा नयाँ लगानीकर्ताहरू प्रवेश गर्नका लागि चाहिँ अहिलेको बजारको अवस्था कस्तो रहेको छ यसमा तपाईँ एउटा लगानीकर्ताको भूमिकाबाट के भन्न चाहनुहुन्छ जहिले पनि हामी चाहिँ के हुन्छौँ भने अहिले पनि जस्तो बजार घट्छ नि हामी चुप्पो लागेर बस्छौँ बजार बढ्छ नि त्यसपछि ओहो बजार बढ्न थाल्यो हामी त पस्नु पऱ्यो भन्ने भइरहन्छ क्या जस्तो अस्ति मार्केट बढ्यो एक करोड त्यो जुन दिन चाहिँ 100 करोड नाग्यो नि त्यो दिन चाहिँ मलाई साथीहरूले के भन्न कल गर्नु ओहो बजार त बढ्ने भयो अब हामी प्रवेश गर्नु पऱ्यो कुन लिउँ म्याम भनेर कल गर्नुभयो होइन हाम्रो त्यस्तो छ कि नलेज भन्ने कि के भन्ने कि बजार घट्दासम्म हामी चुप्पो लागेर बस्छौँ बजार बढ्छ तब पस्छौँ भने चाहिँ पहिला सुरु त लगानीकर्ता प्रवेश गर्ने भनेको बजार घटेको बेलामा हो नि अनि त मार्केट अप हुँदा हामी भनेपछि अझै पनि लगानीकर्ताहरू होहल्लाकै पछिमा लागेर बजारमा प्रवेश गरिरहेका छन् किनभनेदेखि अब एक थरीले के गर्छन् भने विभिन्न हल्लाहरू जस्तो अघि पनि उहाँले कुरा गर्नुभयो अर्थमन्त्रीको छोड्ने कुराले पनि बजार बढिरहेको थियो होइन कहिले 22 अङ्कले कहिले 10 अङ्कले बिचमा यो भइरहेछ क्या चलखेल अनि यसले गर्दा ठुला लगानीकर्ता निक्लिन्छन् र साना लगानीकर्ता फस्छन्
यस्तो छ, किनभने बजार घटेको बेलामा प्रवेश गर्नु पर्यो हामीले, र अहिलेको समय बजारमा प्रवेश गर्न एकदम उपयुक्त समय हो। म फेरि रूपमाङ्गत जीसँग आएँ। अब मैले प्रसङ्ग जोडेँ, अहिले पछिल्लो समय इराक अमेरिका त्यस्तै अमेरिका चिनको व्यापार युद्ध छ, त्यसले विश्वको अर्थतन्त्रमा निकै असर पारिरहेको छ। अहिले स्थिति हेर्ने हो भने पेट्रोलियम पदार्थको मूल्य विश्व बजारमा बढिसकेको छ, त्यस्तै नेपालमै हेर्ने हो भने पनि सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ, र यसले सेयर बजारमा चाहिँ के कस्तो प्रभाव पार्छ? पक्कै पनि के भने हामी कहाँ इन्टरनेसनल मार्केट, इन्टरनेसनल क्यापिटल मार्केटहरूसित डाइरेक्ट हाम्रो मार्केट, हाम्रो क्यापिटल मार्केट कनेक्ट नभएको कारणले त्यसको इमिडिएट इफेक्ट यहाँ परेको देखिँदैन। विगतमा पनि हेर्नुभयो भने त्यो देखिँदैन। तर के हो भने अमेरिका इराक इरान जुन युद्ध छ त्यो कारणले क्रुड आयल कच्चा तेलको प्राइस बढ्यो, गोल्ड सिल्भरको प्राइस बढ्यो, होइन अरू डिजिटल एसेट्सहरूको प्राइसहरू बढ्यो, तर नेपालको स्टक मार्केटमा यसले असर गर्दैन भन्ने होइन। हामी यहीँनिर अलिकति चनाखो लगानीकर्ताहरू कहाँनिर हुनु पऱ्यो भने हामी कहाँ इमिडिएट असर नगरे पनि दीर्घकालमा हामीलाई झन् असर गर्छ यसले। के भने रोजगारहरू गुम्ने, संसारको अर्थतन्त्र धराशायी हुने बित्तिकै के भने हामी कहाँ रेमिटेन्स बेस इकोनोमी भएको कन्ट्रीलाई त अवश्य बिस्तारै असर गर्छ, होइन? यो कहिलेकाहीँ के भने हामीले माइक्रो लेभलबाट एनालाइसिस गर्दा विगतमा पनि मैले डाटा केलाउँदाखेरिमा के देखिरहेको छु भने इराक जुन युद्धको इन्टरनेसनल मार्केटमा युद्धको खतरा हुन्छ त्यो बेलामा हामी कहाँ रेमिटेन्सको रेसियो झन् बढ्ने जस्तो देखिने के देखिने स्थिति के विगतको डाटाहरू हेर्दा किन यस्तो हुँदो रहेछ भनेर मैले विश्लेषण गर्दा के पाएँ भने झन् हामी कहाँ जुन इम्प्लोइमेन्टको लागि विदेश फरेन कन्ट्रीमा हुनुहुन्छ उहाँहरूले त्यो त्रासले गरेर आफूसित भएको पुँजीहरू छिटो घर पठाउने सिनारी हुँदो रहेछ सर्ट टर्मको लागि। लङ टर्ममा उहाँको जबै जबलेस हुने हो कि होइन, त्यहाँ हाम्रा कामदारहरू कार्यरत कम्पनीहरू डुब्ने हो कि त्यसले गर्दा हाम्रो इम्प्लोइमेन्टलाई असर पार्ने हो कि, र पछि दीर्घकालमा त्यस रेमिटेन्सको फ्लो चाहिँ कम हुने सम्भावना त पक्कै पनि हुन्छ। ती कुरालाई चाहिँ हामीले अहिलेदेखि ख्याल गर्नुपर्छ, ती कुराहरू बिस्तारै हामी कहाँ असर गर्छ तुरुन्त नदेखिए पनि। मैले भने नि तुरुन्त स्टक मार्केटलाई क्यापिटल मार्केटलाई असर नदेखिए पनि बिस्तारै यसले हामी कहाँ पनि असर पाउँछ। र अहिलेको सिनारियोमा के हो भने ग्लोबल मार्केटसित हामी डिस्कनेक्ट छौँ, ग्लोबल मार्केटसित हामी कुनै सम्बन्ध नराखेर अगाडि बढ्न सक्ने स्थिति त पक्कै पनि होइन। यी कुराहरूलाई हामीले अवश्य पनि ख्याल गरेर यसको अध्ययन गरेर यसले पोजिटिभ नेगेटिभ के असर पार्छ भन्ने कुरालाई विश्लेषण गरेरै हामीले अहिलेको जसरी विश्वको अभ्यासमा हाम्रो यहाँको सेयर बजारको अवस्था कस्तो रहेको छ र यसलाई चाहिँ कसरी तुलना गर्न सकिन्छ त? एकदम मैले म हुन त यही मार्केटलाई लिएर यो मार्केटको रेगुलेसनको प्याटर्नहरू डेभलपिङ कन्ट्रीमा के हुन्छ भन्ने कुरामा रिसर्च स्कलर पनि हो, म पिएचडी यही सब्जेक्टमा गर्दैछु। यसमा म रिसर्च गर्दा गर्दै के पनि भेटेँ भने अलिकति मैले भनिहालौँ, कुनै पनि डेभलप कन्ट्रीमा भएको सिस्टम, डेभलप कन्ट्रीमा भनौँ न फुल पर्फेक्ट डेभलप कन्ट्रीमा भएको पुरै सिस्टमहरू हामी कहाँ ल्याएर एप्लाई गर्यो भने मार्केट डेभलप हुन्छ, मार्केट पर्फेक्ट हुन्छ भन्ने अवश्य पनि होइन, होइन? र हामी कहाँ अहिले जुन मार्केट बिस्तारै डेभलप हुँदैछ, जुन परिस्थिति जुन स्थितिमा हाम्रो मार्केट छ भनौँ न, हाम्रो मार्केटको डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट, अनलाइनको कुराहरू, ब्याङ्क वित्तीय संस्थाका कुराहरू, र धेरैभन्दा धेरै कम्पनीहरू स्टक मार्केटमा आबद्ध हुने कुराहरू, यी कुराहरू हेर्दा चाहिँ विगतको 10 वर्षको अवधिमा नेपालको पुँजी बजार धेरै नै फड्को मारेको भनेर भन्नु, हामी पेसिमिस्टिक मात्रै हुन, अप्टिमिस्टिक भाउँ न, धेरै कुराहरू बजारमा थपिएका छन्, धेरै कुराहरू फेभरेबल छन्, होइन? अब त हामी कहाँ त लगानीकर्तालाई सोध्यो भने बजार बढ्न मात्रै छ, अरू के चाहियो त, सबै कुरा भइसक्यो, बजार बढ्न मात्रै पऱ्यो भन्ने धारणाहरू पनि मैले कता कता भेट्छु कि अब बजार बढ्छ, बिस्तारै यी कुराहरूको डेभलपमेन्ट भइसकेपछि बजार बढ्छ। त्यसकारण हामीले डेभलप कन्ट्रीहरूमा इन्टरनेसनल मार्केट को अनुसार हामी कहाँ भएन भन्ने होइन, हाम्रो जुन इकोनोमी छ, हाम्रो जुन शैक्षिक अवस्था छ, हाम्रो जुन स्थिति छ, हाम्रो परिवेश छ, त्यो अनुसारको बजार अहिले चाहिँ केही हदसम्म चाहिँ समग्रमा राम्रो भएकै मान्नुपर्छ। जसरी बजारको क्यापिटलाइजेसन झन्डै झन्डै 22 खर्बसम्म पुगेको थियो, होइन? तर त्यस पछाडि पनि नयाँ विभिन्न कम्पनीहरू सेयर बजारमा प्रवेश गरे, तर बढ्नुपर्ने अवस्था थियो तर घटेको अवस्था छ, यो के कारणले गर्दाखेरि यस्तो भइराखेको? यसमा त पक्कै पनि मार्केट क्यापिटलाइजेसनको कुरा के हो भने बजार बढ्दाखेरिमा क्यापिटलाइजेसन बढ्छ, बजार घट्दाखेरिमा क्यापिटलाइजेसन घट्छ, यो त सामान्य कुरा भइ नै आयो। यसमाथि पनि विगतमा भन्दा अहिले धेरै कम्पनीहरू थपिएका पनि छन्, होइन? दुई
अर्बको कम्पनी 8 अर्बको भयो, होइन 20 करोडको कम्पनी 2 अर्बको भयो, होइन स्टक मार्केटमा स्टकहरू धेरै सप्लाई भए, होइन त्यो अनुसारको डिमान्ड क्रिएट हुन सकेन बजारमा, नयाँ लगानीकर्ताहरू नयाँ लगानीहरू नआउँदाखेरिमा बजारमा प्रभाव त परेकै थियो। तर के भने क्यापिटलाइजेसन बढ्छ बिस्तारै, हामी के भने क्यापिटलाइजेसन बढ्ने भन्ने कुरा हामी क्या कहिलेकाहीँ रिसर्चमा हामी लगानीकर्ताहरूबाट विश्लेषकहरूबाट पनि के सुनिन्छ भने क्यापिटलाइजेसन घटेको कारणले लगानीकर्ताले यति पुँजी गुमाए भनेर त्यसरी ठाडो रूपमा पनि त्यसलाई नलिउँ, किनभने मार्केट त बढ्ने घट्ने हो, क्यापिटलाइजेसन आफ्नो ठाउँमा छ, क्यापिटलाइजेसन राम्रो भएको ठिक हो, हाम्रो बजारको अहिले पनि अहिलेको क्यापिटलाइजेसन पनि त्यति निराशाजनक होइन, हामी कहाँ यत्तिको 250 कम्पनीहरू लिस्टिङ भएको उसमा 15 खर्बको हाराहारीमा क्यापिटलाइजेसन भनेको राम्रै पनि मान्नुपर्छ अहिलेको स्थितिमा, त्यसलाई चाहिँ हामीले त्यसरी नलिउँ। विगत अब बजार बढ्दै जाँदाखेरिमा हाम्रो मार्केट क्यापिटलाइजेसन बिस्तारै बढ्दै जान्छ, त्यो त सबैले बुझेकै कुरा हो। राधाजीलाई मैले सोधेँ अहिलेको जुन बजारको अवस्था छ लगानीकर्ताको हिसाबले, तपाईँ लगानी गरिरहनु भएको छ, तपाईँ एउटा महिलाको हिसाबले लगानी गरिरहँदाखेरि बजारमा महिलाहरूको अहिलेको स्थिति कस्तो रहेको छ, लगानीमा कतिको आकर्षित देखिएका छन् यसप्रति पनि जानकारी गराउनुहोस् न। पहिलाभन्दा त अहिले एकदमै राम्रो छ, होइन अझ जब म अध्यक्ष भएँ लगानीकर्ताको त्यतिखेर चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो भने यति सानै उमेरमा उहाँले जिम्मेवारी सम्हाल्नु भयो, म पनि उहाँ जस्तै गरेर लगानीमा लगानी गरेर होइन बजारमा पसेर केही गर्न चाहन्छु भन्ने साथीहरू धेरै हुनुहुन्थ्यो। र म 2-3 ब्रोकरहरूमा जाँदा त केटा मान्छे अलिक कमै देख्थेँ, धेरै जस्तो केटी मान्छे नै देख्थेँ होइन। र मलाई यस अर्थले पनि यो बजार किन राम्रो लाग्छ भने, किनभने महिलाहरूको लागि त विशेष एकदमै राम्रो लाग्छ यो सेक्टर, होइन अब बिहान बेलुका जस्तो बालबच्चाहरूसँगै रहेर अनि घर परिवारलाई टाइम दिएर 12, 11 र 3 टाइम छ, यो टाइममा आफू पनि जाने होइन आफू सक्षम पनि भइयो, परिवारसँग पैसा पनि माग्नु पर्दैन, यस कारणले गर्दाखेरि थोरै थोरै भएको आफ्नो पैसा पनि बजारमा भित्र्याउन सक्यो होइन, त्यसले गर्दाखेरि चाहिँ महिलाहरू विशेष त यो क्षेत्रमा बढी नै आकर्षित हुनुभएको छ। अझै अब बजारलाई राम्रो पार्नको लागि, लगानीकर्ताहरूलाई स्थिर बजार पारेर बढाउने जुन वातावरण बनाउनको लागि चाहिँ के कस्ता कामहरू गर्नुपर्छ सरकारले, लगानीकर्ताको अपेक्षा यसमा के रहेको छ? म अस्ति भर्खरै पोखरा गएको थिएँ प्रोग्राम लिएर, होइन त्यसमा चाहिँ जो उच्च ओहदामा हुनुहुन्छ, हामीले मुख्यमन्त्री राखेर प्रोग्राम गरेको थियौँ, उहाँलाई चाहिँ सेयर बजारमा यो अवस्थासम्म आइपुगेको छन् है लगानीकर्ताहरू यति पेनिक भएको छन् भने उहाँलाई त्यत्तिको पनि अवगत रहेन रहेछ क्या। त्यसले मलाई के दुःख लाग्छ भने हामी यति धेरै समस्यामा परिरहेछौँ, उहाँहरूलाई चाहिँ हामीले के कुन समस्या भोगिरहेछौँ भन्ने थाहा नै हुँदैन। त्यसले गर्दा जस्तो अब भारित औषधको कुरै गरौँ होइन, अहिले अब त्यही नै छ, त्यो भारित औषधको कुरा चाहिँ जस्तो सेवनमा हामी जान्छौँ भने त्यसले अर्थ मन्त्रालयलाई देखाइदिन्छ, र अर्थ मन्त्रालयमा जान्छौँ भने सेवनलाई देखाइदिन्छ, उनीहरूले त्यो तातो आलुलाई यता र यता हात फेराफेर गरे जस्तो मात्रै हुन्छ, किनभने केही काम गर्नुपर्दा चाहिँ रातारात ल्याइदिन्छ होइन। केही जस्तो अब अलिकति मार्केट बढ्यो भने के हुन्छ भने तपाईँहरू लगानीकर्ताहरू आफै सोच विचार गरेर यो क्षेत्रमा आउनुहोस् है भनेर यस्तो ल्याइदिन्छन् कि, भन्नाले उनीहरूले त्यो बोलिरहँदाखेरि केही कार्यान्वयन गर्नु पऱ्यो भने चाहिँ त्यो कागजमा मात्रै सीमित हुन्छ, त्यत्तिकै डस्टबिनै फ्यालिन्छ। भनेपछि भारत औषधको कुरा जस्तो अर्थमन्त्रीले बजेटबाट चाहिँ 7.5% क्यापिटल गेन ट्याक्स 5% झारिदिनु भयो होइन, त्यो नै अन्तिम कर हो भनेर बोलिदिएको भए धेरै सजिलो हुन्थ्यो, उहाँले बोलिदिनु भएन। त्यो यस अर्थले गर्दा यो बिचमा हेर्नु त यति समय भइसक्यो, जस्तो अब अनलाइन छ, हामी अनलाइनबाट कारोबार जस्तो विदेशमा बसेर पनि सेयर किन्न सक्यौँ होइन, तर सेयर बेच्दा चाहिँ ब्रोकर कार्यालयमा आउनु पर्यो, भनेपछि यो सहज छ त? सहज छैन नि त। अब जस्तो सानो अब सेयर बजार भनेको भर्खर जन्मेको सानो बच्चा छ कि, जस्तो सानो बच्चालाई ठुला झोला भारीहरू बोकाइदियो भने त सक्दैन नि, पहिला त उसलाई हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो। हाम्रो बजार त यसै पनि परिपक्व भइसकेको छैन नि, पहिला बजारलाई परिपक्व बनाउनु पऱ्यो, त्यसपछि प्यान लाउने कि ब्याट लाउने कि के गर्नु छ, त्यसपछि गर्दा भयो नि त होइन। जस्तै परिपक्व बनाउनलाई चाहिँ के कस्ता योजनाहरू के कस्ता नीतिहरू चाहिँ तयार गर्नुपर्छ? हजुर, अब नीतिमा मैले त्यही भने यति साना कुराहरू पनि महिनौ वर्षौँ लाग्छ तर कार्यान्वयन हुँदैन। भनेपछि जस्तो लगानीकर्ताको साझा एजेन्ट समस्या थियो 58 बुँदा, त्यो अहिले राष्ट्र ब्याङ्कले चाहिँ लगभग पुरा गर्दैछ, त्यसपछि अब सेवनले गर्ने, अर्थ मन्त्रालयले गर्ने, त्यो मातहतको कामहरू धेरै नै बाँकी छन्। भनेपछि त्यो अब कागजमा त्यो सीमित भयो, त्यो थन्क्यो, त्यसपछि अहिले भर्खर एउटा फेरि समिति गठन गरेको छ माननीय रामकुमारी झाँक्रीज्यूकोमा, उहाँलाई त्यो प्रतिवेदन 2 महिनामा बुझाउने भनिएको
छ महिना हुन लागिसक्यो, त्यही पनि त्यो भनौँ न सुरु नै भएको छैन भनेपछि समिति गठन हुँदै जान्छ तर कार्यान्वयन हुँदैन भनेपछि यसैले गर्दाखेरि पनि हामीले अहिलेको समस्या भोगेको यही नै हो। फेरि मैले रूपमाङ्गतजीलाई सोधेँ, जसरी उहाँले भनिरहनु भएको छ विभिन्न क्षेत्रबाट विभिन्न ठाउँका जुन नागरिकहरू छन् सहज रूपमा पुँजी बजारमा प्रवेश गर्न सकिरहेका छैनन्, अझ त लगानीकर्ताहरूको मनोबल गिराउने काम पनि भइरहेको छ। यो अवस्थामा चाहिँ यसलाई जुन स्थिर पार्न र बढाउनका लागि के कस्ता योजनाहरू ल्यायो भने चाहिँ यसको वृद्धि हुन्छ? पक्कै पनि उहाँले भने जस्तो डिफिकल्टिजहरू छन्, हामीले खोजेको 100% पुरा नभइसकेको अवस्था पक्कै पनि हो। किन्न त मिल्ने, बेच्न नमिल्ने समस्याले त के अर्थ रहेर होइन, जसले आफ्नो प्रफिटलाई रियलाइज गर्न सक्दैन पुँजी बजारमा पुरा भयो भन्ने कुरा त अवश्य होइन होइन। अब यी टेक्निकल कुराहरूलाई डेभलप गर्ने ठाउँ कुराहरू आफ्नो ठाउँमा छ, तर नेपाल सरकार, अधिदप्तर बोर्ड, नेपाल राष्ट्र ब्याङ्क, स्टक एक्सचेन्जै भनौँ होइन, हामी कहाँ भनौँ न अझै पनि उहाँले भने चाहिँ अर्थ समिति सायद रामकुमार झाँक्रीको सदस्यतामा जुन समिति बनिरहेछ, ब्याङ्कलाई लाइसेन्स दिन हुन्छ हुन्न अथवा यही ब्रोकरको क्वान्टिटी बढाउने कि भन्ने कुराहरू जुन छ, यसलाई चाहिँ म विगतदेखि नै एउटा कुराको चाहिँ म भन्दै आएको पनि होइन। समस्या के छ भनेर समिति गठन हुन्छ, एउटा गठन हुन्छ त्यो कारण हुन पर्छ, फेरि अर्को गठन हुन्छ के, त्यो हुनु भएन। त्यही त यसलाई चाहिँ के कारणले चाहिँ यस्तो भइराखेको छ? एकदम उहाँले भने जस्तो नेपालमा का नीति निर्माण गर्ने जुन निकायहरू छ उहाँहरू आपसमै नै सामञ्जस्यता छैन उहाँहरू बिचमा होइन। कतिपय कुराहरू के हुन्छ भने धितोपत्र बोर्डले गर्ने कुराहरू एक्लै गर्न सक्दैन, त्यसमा राष्ट्र ब्याङ्कले, राष्ट्र ब्याङ्कको एन कानुनले रोक दिइरहेको हुन्छ होइन। राष्ट्र ब्याङ्कले गर्ने कामहरू एक्लै गर्न सक्दैन, अर्थ मन्त्रालयको कतिपय कुराहरूले त्यसलाई रोकिरहेको हुन्छ होइन। यी कुरामा के भने हाम्रो कानुनमा पनि एकरूपता छैन कि सम्बन्धित निकायले हाम्रा प्रब्लमहरू सल्भ गर्नलाई कुन निकायमा जान्छ भन्दा उहाँले भने जस्तो धितोपत्र बोर्ड गयो भने राष्ट्र ब्याङ्क पठाउने, राष्ट्र ब्याङ्क गयो भने अर्थ मन्त्रालय पठाउने होइन, अर्थ मन्त्रालय गयो भने संसदमा यो भइरहेको छ त भन्ने यी कुराहरू जुन छ होइन, यसमै घुमिरहेको अवस्था पक्कै पनि हो। यो कुरालाई ऊ गर्नको लागि के भने एउटा अलिकति भनौँ न बजारमा अलिकति जानकार होइन, हामी कहाँ त्यति जानकार नभएको नै नभन्ने पनि होइन, विज्ञहरूको टोली बनाएर यी एन कानुनलाई पनि बजारको फेभरेबल तरिकाले कसरी हामीले संशोधन गर्दै जान सकिन्छ भन्ने कुरालाई त ध्यान दिनु आवश्यक छँदैछ र भइरहेको पनि छ। त्यसलाई अलिकति स्पिडअप गर्ने काममा चाहिँ सरकार अलिकति चनाखो हुनैपर्छ र अहिले बजारमा जुन हाम्रो बजार अलिकति परिपक्व भइकन पनि बजार बुलिस ट्रेन्डमा लाग्छ भन्ने हाम्रो मान्यता हो, मार्केट पनि इन्डेक्स 1100-1200 हारारीमा पुगिसक्यो होइन। यसमा चाहिँ कमसेकम पनि नेपाल राष्ट्र ब्याङ्कले यसलाई दीर्घकालीन रूपमै बजार बढाउन चाहेको हो भने अझै पनि छ नि ब्याङ्क वित्तीय संस्थामा सिआरआरको रेटलाई अलिकति कम गरिदियोस्, अहिले जुन छ त्यसमा अलिकति 0.5 बेसिस पोइन्ट मात्र चेन्ज गरिदिए पनि 50 बेसिस पोइन्ट मात्र चेन्ज गरिदिए पनि अलिकति लिक्विडिटीको प्रब्लम कम हुन्छ होइन। लिक्विडिटीको प्रब्लम भनेको बजार त के भने बजार र लिक्विडिटीको यति राम्रो सम्बन्ध छ कि लिक्विडिटी पर्याप्त भयो भने बजार केही न केही होइन बुलिसै नभए पनि बियरिस चाहिँ हुन्न, त्यो त्यस्तो डाइरेक्ट इन्टरलिङ्क भएको चिज छ। यी कुराहरूलाई चाहिँ सम्बन्धित निकायले ध्यान दियो भने बजार चाहिँ अबको बजार चाहिँ मैले केही नभए पनि अरूले के भने पनि मेरो धारणामा के हो भने बुलिस ट्रेन्ड अब समातेको बजारले केही नभए पनि 2021 अङ्क छुन्छ कि अबको 1.5 वर्षभित्र भन्ने मेरो आकलन छ, मेरो व्यक्तिगत विश्लेषण। जसरी यो विश्लेषण गरिरहँदाखेरि अब सरकारले चाहिँ लगानीकर्ताहरूलाई बजारप्रति आकर्षित गराउन चाहिँ के गर्नुपर्छ, अनि लगानीकर्ताहरू जुन नवप्रवेशी लगानीकर्ताहरू छन् उनीहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ, तपाईँ एउटा सेयर बजारको विश्लेषकको रूपमा के भन्न चाहनुहुन्छ? पक्कै पनि हामीले अहिले पनि भनेको त्यही हो। अब नेपालमा एक्ज्याक्ट डाटा कसैसित छैन, मैले पनि यो डाटा चाहिएर म रिसर्चमै निक्लेको थिएँ कि नेपालमा कति लगानीकर्ता छन् त भनेर होइन। इनएक्टिभलाई पनि गनिएको छ, आजभन्दा 10 वर्ष अगाडि ग्राहक परिचय खोलेर ग कता गयो कता गएको क्लाइन्टलाई पनि गनेको छ हामी कहाँ यति सङ्ख्या छ भनेर। नेपालमा नेपालको पुँजी बजारको क्यापिटलाइजेसन जुन छ त्यो हाराहारीमा होइन, यो बजारलाई थ्याक्नलाई, यो सप्लाईलाई थ्याक्नलाई हामी कहाँ नम्बर अफ
इन्भेस्टर नपुगेकै हो होइन. हामी एनआरएनको कुरा गर्छौँ, एनआरएनलाई बजारमा प्रवेश गराउने कुराहरूलाई अलिकति स्पिडअप गरिदिनु पऱ्यो होइन. नयाँ लगानीकर्ताहरूलाई पनि लगानी गर्नको लागि जुन वास्तवमा भन्यो भने त हाम्रो शिक्षा नै हो, वित्तीय शिक्षा कति हामीले स्प्रेड गर्न सक्छौँ त देशभरि भन्ने कुरा हो होइन. इन्टरनेसनल मार्केटमा जानेहरूले त बरु बुझिहाल्नु भएको छ, खाडी मुलुकमा जाने हाम्रो जुन काम दाजुभाइहरू हुन्छ उहाँहरूलाई पनि अलिकति बुझाएर पठाउनु भयो भने त्यहाँबाट पनि यहाँ इन्भेस्टमेन्ट आउन सक्छ. र यो एजुकेसनको जुन पार्ट छ, वित्तीय शिक्षाको जुन पार्ट छ, त्यो नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज भनौँ, सङ्घ संस्थाहरू मिलेर देशव्यापी रूपमा यसबाट यो बेनिफिट हुन्छ. तपाईँहरूको पुँजी जुन छ त्यसलाई फिक्स मा बचत गर्नुभन्दा यसले बढी बेनिफिट दिन सक्छ भन्ने कुराहरूलाई अलिक गहन रूपमा अलि धेरै मासमा पुर्याउन सक्यो भने हामी कहाँ लगानीकर्ता बढाउनलाई त्यति गाह्रो छ जस्तो लाग्दैन. त्यसको लागि होमवर्क त अलिकति गर्नु नै पर्छ. जसरी विदेशी लगानीहरू नभित्रिँदा पनि सेयर बजारमा लगानीकर्ताहरू आकर्षित नहुने पनि भन्ने छ, यस विषयमा चाहिँ के छ? होइन, हामी कहाँ विगतदेखि नै के हो भने एउटा समूहले है, म भन्न चाहन्छु त्यसलाई समूह कुन्न भनौँ, एउटा समूहले के भने एनआरएन आउँदै अथवा वैदेशिक लगानी हाम्रो क्यापिटल मार्केटमा खुलाउँदैमा बजार बढ्छ भन्ने एउटा जुन एउटा मानसिकता छ त्यो पक्कै पनि हो. किनभने ठुलो लगानी आयो भने केही क्षणको लागि होइन बजार बढ्न सक्छ होइन. त्यसको साथसाथै हामीले बुझ्नुपर्ने कुरा पनि के हो भने ठुला खेलाडीहरू हाम्रो अर्थतन्त्र, हाम्रो आर्थिक अवस्था होइन, यसको भन्दा पनि पहुँचभन्दा पनि ठुलो लगानीकर्ता आयो भने त भोलि हामी साना लगानीकर्ता हुनुहुन्छ. अहिले हामीले भन्छौँ नि सामान्यतया बुझ्ने भाषामा के भन्यो भने अहिले ठुला लगानीकर्ता खेलेर साना लगानीकर्ता सधैँ बेकुप बन्छन् होइन. साना लगानीकर्ताबाट ठुला लगानीकर्ताहरूले मेनिपुलेट गरिरहेछन् भन्ने जुन छ, यिनै ठुला लगानीकर्ता त विदेशी लगानी आयो भने त यिनै साना हुन्छन् त. फेरि उनीहरूले मेनिपुलेट गर्न थाल्यो भने त झन् समस्या आउँछ. त्यसको लागि भनौँ न, त्यसको लागि के हुनसक्छ भन्ने कुरो मैले अघि नै भनिसकेँ. विज्ञहरूको टोली बनाएर रिसर्च गरेर के गर्दा बेटर हुन्छ, कतिसम्मको लगानी अथवा एनआरएनलाई कुन शर्तमा ल्याउने हो, वैदेशिक लगानी क्यापिटल मार्केटमा कुन शर्तमा ल्याउन इन्ट्री गर्न दिने हो भन्ने कुराको चाहिँ गहन छलफल को आवश्यकता छ. त्यो पछि मात्रै यी कुराहरू क्रमबद्ध रूपमा हुँदै जाला भन्ने. मैले दादाजीलाई अब एकछिन सोधेँ, फेरि पनि जसरी ठुला लगानीकर्ता र साना लगानीकर्ताहरूको भिन्नता रहेको छ, नेपालको सेयर बजार अलिकति ठुला लगानीकर्ताहरूको हातमा रहेको छ भन्ने पनि सुनिन्छ. यसमा चाहिँ के छ, यो लगानी चाहिँ कसरी भइरहेको छ? अब त्यही हो, जस्तो अब अहिले त 10-10 हजारतिर पनि अनलाइन आइहाल्छ होइन, अनलाइन हुन्छ. र त्यसले के हुन्छ भने कसैलाई अब सेयर बेच्नु छ भनेदेखि राम्रो न्युज ल्याइदिने होइन, र लगानीकर्ता त्यही न्युजको पछि कुद्छन् होइन, र त्यो गएपछि सेयर किन्न थाल्छन्. भनेपछि ठुला लगानीकर्ता त निक्ले, त्यो भयो. र अब कुनै सेयर किन्नु छ, बजार घटाउनु छ भने त्यस्तै न्युज ल्याइदिने, अलि नराम्रो हल्ला चलाइदिने होइन. त्यसपछि अब लगानीकर्ताहरू साना लगानीकर्ताले बेच्छन्, उहाँहरूले किन्नुहुन्छ. यसले गर्दा पनि ठुला लगानीकर्ता र साना लगानीकर्ता भनेर म यसरी चाहिँ परिभाषित गर्छु. जसरी ठुला लगानीकर्ता र साना लगानीकर्ताहरू बिच यो भिन्नता रहेको छ, भनेपछि नेपालको पुँजी बजार ठुला लगानीकर्ताहरूकै हातमा रहेको छ भनेर भन्न सकिन्छ? अहिले रिसेन्ट त म भन्न सक्दिनँ होइन, तर योभन्दा अलिक पहिला थियो, जस्तो अहिले अब अनलाइन पनि आयो होइन, सबैले अब हातै हातबाट गर्न थाले. सबैले अब जस्तो ब्रोकर कार्यालयमा पनि जानु पनि परेन होइन, अब कुन सेयर किन्ने के गर्ने अब आफैले स्वयं निर्णय हुन थाल्यो नि त. पहिला त कुन सेयर किन्ने कस्तो भने ठुला लगानीकर्तालाई पहिला सोध्ने हो नि त होइन. साना लगानीकर्ताले त जस्तो नजानेको या नबुझेको या साना लगानीकर्ता भनौँ, उहाँहरूले सोध्ने भनेको त ठुला लगानीकर्तालाई हो. तर उहाँहरूले के गर्नुहुन्छ, जब आफूलाई जुन सेयर किन्नु छ त्यो बेच भनिदिने र किन्नु बेच्ने सेयर किन भनिदिने, त्यसले गर्दाखेरि पनि साना लगानीकर्ता फँसिरहेछन्. फेरि मैले रूपमाङ्गत सरलाई सोध्न चाहेँ, जसरी यो लगानीकर्ताहरूको बिचमा ठुला लगानीकर्ताहरूले बजार कब्जा गरेको भन्ने छ, यो भइरहँदाखेरि चाहिँ यो बजारलाई समान रूपमा ल्याउन चाहिँ के गर्नुपर्छ त? होइन, बजारमा ठुला लगानीकर्ता र साना लगानीकर्ता समान त कहिल्यै पनि हुँदैन, किनभने पुँजी जोसित ठुलो छ त्यसलाई ठुला लगानीकर्ता भनेर हामी परिभाषित गर्ने गर्छौँ होइन. पैसा जोसित धेरै छ त्यसलाई ठुलो लगानीकर्ता भनेर भन्ने हो भने त हामी त ठुला लगानीकर्ता कहिल्यै हुन नसक्ने हो कि भन्ने. यसमा खाडल पूर्ण भनेको हामी कहाँ के हुन पऱ्यो भने त्यसको खाडल पूर्ण पुँजीको हिसाबले नहरौँ, हामीले अपर्च्युनिटीको हिसाबले होइन. मार्केट बढ्दाखेरिमा या खट्दाखेरिमा जुन अपर्च्युनिटी छ त्यो अपर्च्युनिटी इक्वल डिस्ट्रिब्युट हुनु पऱ्यो, त्यो अपर्च्युनिटी सबैले पाउनु पऱ्यो भन्ने धारणाले हामीले इक्वालिटी खोज्ने हो. त्यसमा के छ भने सूचनाको कुरा एउटा छ, जुन कम्पनीहरूले नेपाल सरकार अथवा नेपाल राष्ट्र ब्याङ्क सेवन प्रत्येक कम्पनीबाट इस्यु हुने सूचनाहरू जुन छ त्यो सूचना
एकैचोटि जानु पर्यो। यो इन्साइड ट्रेडिङ हुने जुन कुरा छ, इन्साइड ट्रेड हुने कुरा चाहिँ सूचनाले ठुलो रोल प्ले गर्छ। अघि उहाँले भने जस्तो अहिलेको सिनारियो के छ भने यति अनलाइन छन्, यति मिडिया ऊ छन्, होइन मैले दोष दिन खोजेको होइन, केही कुरा होइन 100% सत्य नभएका कुराहरूको लेखेको आधारमा अथवा त्यसको पढेको आधारमा पनि मार्केट तलमाथि गर्ने गरेछ र त्यो लेखाउन सक्ने स्थिति आज अहिलेको स्थितिमा साना लगानीकर्तालाई छैन, ठुला लगानीकर्ताहरूले त्यसमा पहुँच हुन्छ होइन। कतिपय हामीले विगतमा हेऱ्यौँ भने पनि डुबिसकेका कम्पनीहरू फेरि रिकभर भइसक्यो भनेर मिडियामा आउने, त्यसको सेयर साना लगानीकर्तालाई बिक्री गरेर आफू एक्जिट हुने सिनारियो देखिएको पक्कै पनि हो। त्यसकारण मैले के भने यो सूचनाको कुरा जुन छ, सूचना कसरी एकैचोटि हामीले सम्पूर्ण लगानीकर्तामा पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ रेगुलेटरले हेर्ने हो, अरूले भनेर केही छैन। यसको लागि के गर्नु पर्यो भने जो दोषी छ त्यसलाई कारबाहीको भागीदार बनाउनु पर्यो, जसले चुहावट गरिरहेको सूचना चुहावट गर्ने जुन कुरा छ, र कतिपय असत्य कुराहरू पब्लिस गरेर पछि त्यो हुँदै हुँदैन होइन। कति भनौँ न, यहाँबाट भन्न मिल्ला नमिल्ला, कतिपय संस्थाहरूको फाइनेन्सियल रिपोर्टै ओरिजिनल हुँदैन होइन। कसैले प्रमाण खोज्न आउँछ भने मैले एक दुईवटा दिउँला आवश्यक पऱ्यो भने होइन, यथार्थमा त्यो फाइनेन्सियल रिपोर्ट पनि मेनिपुलेट गर्नको लागि प्रकाशित गरिन्छ भनेपछि यी कुराहरू चाहिँ रेगुलेटरले नै हेर्नुपर्छ। हामी लगानीकर्ता अवेर हुने हामीले भन्ने कुरा त छँदैछ होइन, हुन त फेरि सानो लगानीकर्तालाई त्यो पहुँच हुन्न, के गर्ने त्यही मिडियामा आएको कुरा सुन्नु पऱ्यो, ठुला लगानीकर्ताले भनेको कुरालाई विश्वास गर्नु पऱ्यो, त्यो आधार त छँदैछ। त्यही पनि तपाईँहरू मिडियाबाट पनि, तपाईँहरू जस्तो मिडियाकर्मीहरूबाट पनि यी कुरालाई चाहिँ अलिकति अवेर बनाउने, साना लगानीकर्ता सम्पूर्ण लगानीकर्तालाई यो है यथार्थ कुरो भन्ने कुरालाई चाहिँ तपाईँहरूले सूचना चुहावटको कुरा गर्नुभयो, यो सूचना चुहावट चाहिँ के कारणले गर्दाखेरि हुन्छ अनि यो सूचना चुहावटको असर चाहिँ ठुला लगानीकर्ताले उठाउँछन् यसको फाइदा, र साना लगानीकर्ता चाहिँ किन जहिले मारमा पर्छन्, किन यो सूचना चाहिँ चुहावट भइरहेको छ त? एकदम कहिलेकाहीँ के हुन्छ भने सेन्सिटिभ सूचना भनेको, डाटा भनेको, हामी कहाँ त अझ इन्टरनेसनल मार्केटमा हेर्नु हो भने इकोनोमिक क्यालेन्डरमा कुन डाटा कुन समयमा कुन होइन कुन बारमा कुन समयमा होइन पब्लिस गर्ने भन्ने हुन्छ होइन। इकोनोमिक डाटा हामी कहाँ छैन, जस्तै भनौँ न हाउसिङको कुराहरू भयो, इम्प्लोइमेन्ट रेटका कुराहरू भयो, यी कुराहरू सबै स्टोरेजका कुराहरू भयो, कुनै पनि हामी कहाँ त्यो डाटा निकाल्ने कुनै मेकानिजम छैन इन्टरनेसनल मार्केटमा। जस्तो इन्टरनेसनल मार्केटमा हेर्नुहुन्छ भने कसैले पनि त्यो निकाल्ने त्यो अथोरिटी जुन लिएको हुन्छ तीहरू केही नभए पनि दुई दिनसम्म उनीहरूको फोन समेत ट्र्याप गरेर फोन सम्पर्कविहीन बनाएर त्यो डाटाहरू रिलिज गर्न लाउँछ, त्यति सेन्सिटिभ रूपमा लिन्छ। हामी कहाँ के छ भने कुनै पनि न्युजहरू कहिलेकाहीँ नेपाल स्टक एक्सचेन्जले भन्छ सूचना है हामीलाई दिया पहिला भन्छ होइन, कहिलेकाहीँ त्यही सूचनाहरू कम्पनीहरूले गलत दिइरहेको हुन्छ, नेप्सेले त्यसको छानबिन पनि प्रकाशित गरिदिन्छ। अब हामी साना लगानीकर्ताले हेर्ने त त्यही वेबसाइटमा हेर्ने हो, त्यो पुरा नभइसकेपछि त कारवाही त गर्नु पऱ्यो, त्यसबाट फाइदा लिनुको लागि ठुला लगानीकर्ताले त पक्कै पनि, म इक्जाम्पलको लागि म ठुलो लगानीकर्ता हो, मलाई मेनिपुलेट गर्नु मन छ भने मैले पुँजीको एक प्रकारको भनौँ न पुँजीलाई मैले लगानी गरेर त्यसबाट केही मेनिपुलेट गर्न त अवश्य खोज्छु, ह्युमन नेचर त हुन्छ। तर के भने हामीको सम्बन्धित निकाय रेगुलेटरहरूले चाहिँ यसमा कारवाही बढाउनु पऱ्यो, कारवाही कम छ भने अझै संशोधन गरेर कारवाहीको भागीदार बनाउनु पऱ्यो, तिनीहरूलाई कुन तरिकाले कम्पेन्सेसनको कुरा गर्नु पऱ्यो, यी कारणले साना लगानीकर्ता ठग्यो भने त कम्पेन्सेट गर्नु पऱ्यो, ती कम्पनीहरूले कसरी आफ्नो सेयरहोल्डरलाई कमिसन गर्न सकिन्छ, ती मेकानिजमहरू डेभलप गर्न पऱ्यो, यी कुराहरूले चाहिँ साना लगानीकर्ता मर्कामा परिरहेको हाम्रो क्यापिटल मार्केट कन्टेक्स्टमा पक्कै पनि हो। अब हामी अब कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र म फेरि राधाजीलाई सोध्न चाहन्छु, अब नयाँ बजारमा प्रवेश गर्ने नयाँ लगानीकर्ताहरूलाई के सुझाव दिन चाहनुहुन्छ, कसरी प्रवेश गर्दाखेरि राम्रो हुन्छ? जुन नयाँ हुनुहुन्छ, बजारमा प्रवेश गर्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ पहिला सुरु कम्पनीको बारेमा एकदम अध्ययन गर्नु पऱ्यो होइन, जस्तो अरूको पछि लागेर कुद्नु भएन, अनि घाँटी हेरी हार निल्नु पऱ्यो, आफूसँग भएको थोरै पुँजीलाई पनि एकैचोटि हामीले मार्केटमा नलगाउँ होइन, थोरै गरेर लगाउनु म विशेष आग्रह गर्छु। र उहाँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने कहिले पनि अरूले यस्तो गर्यो उस्तो गर्यो भनेर त्यसको पछि नलाग्ने, र आफूले सेयर बजारमा एकदम वेट गर्न सक्नेले मात्रै सेयर बजारमा प्रवेश गर्नुपर्छ। मैले रूपमाङ्गत सरलाई सोधेँ, र अब अन्त्यमा जुन नवप्रवेशी लगानीकर्ताहरू छन् उनीहरूले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त?
पक्कै पनि अब हाम्रो राजाजीले भने जस्तो कम्पनीको विश्लेषण गर्ने भन्ने कुरा त छँदैछ, त्यो सामान्य कुरा गर्नै पर्यो। कुन कम्पनी छ त्यो कम्पनीको सम्पूर्ण फाइनेन्सियल डाटा हेर्नेदेखि लिएर त्यसको म्यानेजमेन्ट बोर्ड र त्यसको अब्जेक्टिभ, त्यसको भविष्य के छ, त्यसको बजार कता जाँदैछ कम्पनीहरू भन्ने ती कुराहरू हेर्नको साथसाथै एउटा मेन कुरा के हो भने एउटा इन्भेस्टरले भनौँ न एउटा इन्भेस्टरले जान्नुपर्ने कुरा के हो भने आफ्नो क्षमता आफै मूल्याङ्कन गर्नु पर्यो। यो बजारमा तपाईँले त्यो पुँजी लगानी गर्नु हुँदैन जुन पुँजी तपाईँको 100% तपाईँको जिरो भ्यालु हुँदा तपाईँलाई असर गर्छ भने त्यो पुँजी लगाउने हुँदैन। मैले इक्जाम्पलको लागि के भने यदि मसित 1,00,000 रुपिज छ, त्यो 1,00,000 रुपिज मैले बडो दुःख गरेर इन्कम गरेको चिज हो र त्यो डुब्यो भने मलाई ठुलै समस्या आउँछ भने त्यस्तो पुँजी त्यसमा लगानी गर्दा असर गर्छ। त्यस कारण जुन पुँजी तपाईँको डुब्दा पनि अथवा त्यसको मूल्य घट्दा पनि तपाईँलाई त्यति असर गर्दैन, तपाईँले वेट गर्न सक्नुहुन्छ। तपाईँको मनी म्यानेजमेन्टको टेक्निक, पेसेन्स, होइन, ती सम्पूर्ण कुराहरूलाई हेरेर चाहिँ लगानी गर्यो भने मार्केटको भोलाटिलिटीले कहिले पनि अप्ठ्यारो नपारोस् त्यो लगानी गर्दालाई। त्यो हिसाब किताबमा लगानी गर्यो भने अब चाहिँ बजार बढ्ने दिशातर्फ गइरहेछ हाम्रो विश्लेषणमा र बजारमा प्रवेश गर्ने उपयुक्त समय यो नै हो भन्नु। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो दुवैजनालाई धन्यवाद। थ्याङ्क यू दर्शकवृन्द। आज हामीले नेपालको सेयर बजारको वर्तमान अवस्था र अब सेयर बजारको भविष्य कस्तो रहेको छ यस विषयमा आज हामीले सेयर बजारका विश्लेषक रूपमाङ्गत काफ्ले, त्यस्तै नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलसँग कुराकानी गऱ्यौँ। आर्थिक बहस E360 को समय यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।